चिनिया ऋणका कारण कंगाल बन्दैछ श्रीलङ्का। कसरी बन्यो श्रीलङ्का कंगाल? यस्तो छ नेपालले सिक्नै पर्ने पाठ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। पछिल्लो समय श्रीलङ्का इतिहासकै सबैभन्दा गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। विदेशी विनिमय सञ्चित घटेर 9 अरब डलर भन्दा तल आएको छ। सरकारसँग इन्धन लगायत अत्यावश्यक वस्तु आयात गर्ने पैसा छैन। कर्जा ब्याज भुक्तानी त परको कुरा हो। खाद्यान्न र इन्धन आयात गर्न नै सकेको छैन। दूध, चामल र चिनी जस्ता दैनिक उपभोग्य वस्तुमा कोटा तोकिएको छ। सीमित आपूर्तिका कारण भाउ आकाशिएको छ। दैनिक जनजीवन अभाव र महँगोको चपेटामा आएको छ। ऊर्जा सङ्कट चरम छ। दैनिक 13 घण्टासम्म बिजुली आपूर्ति बन्द छ। आर्थिक सङ्कटका कारण उद्योग क्षेत्र ठप्प भएका छन्। शिक्षा क्षेत्र धराशायी बन्दै गएको छ। मलखातको अभावमा कृषि क्षेत्र मारमा परेको छ। केही समय अगाडि परीक्षाका लागि मसी र कापी किन्न नसकेपछि 45 लाख विद्यार्थीले परीक्षा दिन नपाएको समाचार पनि आएको थियो। श्रीलङ्का दक्षिण एसियामा सबैभन्दा सम्पन्न देशहरूमध्ये एक थियो। प्रति व्यक्ति आयमा यो भारत, बङ्गलादेश, नेपालभन्दा निकै माथि रहँदै आएको थियो। अन्य आर्थिक सूचकाङ्कहरूमा पनि श्रीलङ्काको प्रदर्शन तुलनात्मक रूपमा राम्रै रहेको थियो। तर अहिले श्रीलङ्काको अवस्था कहाली लाग्दो छ। अधिकांश श्रीलङ्कालीको समय खाद्यान्न, पेट्रोलियम पदार्थ र ग्यासको लाइनमा गुज्रिरहेको छ। आर्थिक सङ्कट टार्न त्यहाँको सरकारले भारत, चीन र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF लाई गुहारिरहेको छ। सर्वसाधारणहरूले राष्ट्रपति नै राजीनामा दिनुपर्ने माग राख्दै प्रदर्शन गरिरहेका छन्। प्रदर्शन हिंसक बन्दै गएपछि सरकारले सप्ताहन्नमा कर्फ्यू नै लगाएको थियो। श्रीलङ्का अहिलेको अवस्थामा पुग्नका केही कारणहरू छन्। यो मध्ये पहिलो कारण कर्जाको पासो हो। श्रीलङ्काको विदेशी विनिमय सञ्चित 1 अरब डलरबाट तल झरिसकेको छ। तर यही वर्ष उसले तिर्नुपर्ने ऋण 7 अरब डलर छ। यो मध्ये 1 अरब डलर बराबरको ऋणपत्र जुलाईको सुरुमा परिपक्व हुँदैछ। सन् 2005 यता नै श्रीलङ्काको कर्जा बढ्न थालेको थियो। सन् 2010मा यो 21 अरब 70 करोड डलरमा पुग्यो। कोरोना भाइरसको महामारी बीच यो बढेर सन् 2020मा 56 अरब 30 करोड डलरमा पुगेको छ। पछिल्लो समय श्रीलङ्का चीनको कर्जाको पासोमा फसेको भन्ने आरोप बढेको छ। तर सन् 2021 को अप्रिलसम्ममा श्रीलङ्काको कुल बाह्य कर्जाको 10% हिस्सा चीनको छ। अर्को 10% कर्जा जापानबाट लिइएको छ। विश्व बैंक र एसियाली विकास बैंकको कर्जा 9% र 10% रहेको छ। बाँकी 47% कर्जा श्रीलङ्काले अन्तर्राष्ट्रिय सार्वभौम ऋणपत्र बजारबाट चर्को ब्याज दरमा उठाएको हो। अहिले यी ऋणपत्रको प्रतिफल आकाशी रहेका छन्। बाह्य कर्जा GDP भन्दा तीव्र गतिमा बढेपछि पनि समस्या उत्पन्न भएको हो। सन् 2010मा GDP को 31.6% रहेको कर्जा सन् 2015मा 32.4% र सन् 2020मा 40.4% उक्लियो। कुल ऋण र यसको ब्याजदरमा भएको वृद्धिका कारण केन्द्र बैंकले महँगी नियन्त्रण गर्न ब्याजदर बढायो। तर यसले गर्दा डलरको तुलनामा रुपीको अवमूल्यन भयो। बैंकले विनिमय दर स्थिर बनाउन विदेशी विनिमय सञ्चित चलायो। यसले अनपेक्षित परिणाम निम्त्यायो। श्रीलङ्काली अर्थतन्त्र झनै दलदलमा फस्यो। सन् 2018मा श्रीलङ्काको विदेशी विनिमय सञ्चित 10 अरब डलर थियो। सन् 2021मा यो घटेर 2 अरब डलरमा झर्यो। अहिले यो झनै घटेर 1 अरब डलर भन्दा मुनि आएको छ। विदेशी विनिमय सञ्चित घटे पनि रुपीको भाउ दबावमा आएको छ। यो वर्ष सुरु भए यता मात्रै श्रीलङ्काली रुपीको भाउ डलरको तुलनामा 50% भन्दा धेरैले घटिसकेको छ। यसको अर्थ 1 डलर किन्न श्रीलङ्काले 310 रुपी खर्च गर्नु परिरहेको छ। जनवरीमा यो दर 200 रुपी थियो। डलरको तुलनामा मात्रै होइन, रुपीको भारू युरो, पाउन्ड, येनको तुलनामा 1/4 भन्दा धेरैले घटेको छ। सरकारले घरायसी एवं अत्यावश्यक उपभोग्य वस्तु विशेष गरी खाद्य सामग्रीको भाउ बढाउँदै लगेको छ। गत हप्ता श्रीलङ्कामा खुद्रा मूल्य गत वर्षको सोही अवधिको तुलनामा 60% बढेको छ। प्याजको भाउ 79% बढेको छ। आलु 66% महँगो भएको छ। अण्डाको भाउ झण्डै दोब्बर बनेको छ। फेब्रुअरीमा 15.1% रहेको मुद्रास्फीति मार्चमा बढेर 18.7% मा उक्लिएको केन्द्र बैंकको तथ्याङ्कले देखाएको छ।
खाद्यान्नको भाव मात्रै 30.2% बढेको छ। रुपी कमजोर बनेपछि आयातित सामान छोइ नसक्नु भएका छन्। आयातित चिनी र गहुँको भाव झण्डै 1/4 बढेका छन्। महँगीको मारमा परेका जनताहरूले सरकार विरोधी प्रदर्शन चर्काइरहेका छन्। प्रदर्शन थेग्न नसकेर हालै मन्त्री परिषदका सदस्यहरू र केन्द्र बैंकका गभर्नरले समेत राजीनामा दिएका छन्। सन् 2019मा नवनिर्वाचित राजपक्ष सरकारले अनावश्यक रूपमा करको दायरा घटायो। सरकारले खपतलाई टेवा दिन र आर्थिक वृद्धि दर बढाउन कर घटाएको थियो। तर यसका कारण सरकारको राजस्व 1/3 घट्यो। यसको पूर्ति गर्न केन्द्र बैंकले पैसा छाप्न थाल्यो। यसले उल्टै सरकारी वित्तमा दबाव सृजना भयो। वित्त व्यवस्थापन बिग्रियो। क्रेडिट रेटिङ एजेन्सीले कर्जाको साख घटाइदियो। अन्तर्राष्ट्रिय वित्तीय बजारमा श्रीलङ्काको लागि बाटो बन्द भयो। यसका कारण सरकारले कर्जा भुक्तानी गर्ने अन्य स्रोत खोज्न थाल्यो। यसले अर्थतन्त्रमा अनेकौं समस्या उत्पन्न गरायो। खेतबारीमा रासायनिक मल प्रयोग बन्द गर्ने निर्णय गर्नु पनि विनाशकारी साबित भयो। सरकारले सन् 2021 को सुरुमा 81 मलखाद आयात बन्द गर्ने निर्णय गर्यो। एकातिर यसले कृषि उपज उल्लेखीय स्तरमा घटायो भने अर्कोतिर खाद्यान्न आयात चुलिएर विदेशी विनिमय सञ्चितमा दबाव सृजना भयो। यस्तै समयमा कोरोना भाइरसको महामारी सुरु भयो। यसले श्रीलङ्काको पर्यटन क्षेत्रलाई चौपट पारिदियो। पर्यटन क्षेत्रबाट वर्षेनी करिब 4 अरब डलर भित्रन्थ्यो। तर कोभिडको संक्रमणको नयाँ लहर र यसलाई नियन्त्रण गर्न एकपछि अर्को गर्दै लगाइएको बन्दबन्दीका कारण अर्थतन्त्रलाई ठूलो झड्का लाग्यो। विदेशी विनिमय सञ्चित रित्तिँदै गयो। महामारीका कारण विप्रेषण आप्रवाह पनि बिथुलियो। महामारी पूर्व नै असन्तुलित स्तरमा पुगिसकेको सार्वजनिक कर्जा महामारीले नै झनै बढायो। सन् 2019मा जीडीपीको 94% रहेको सरकारी कर्जा सन् 2021मा बढेर जीडीपीको 119%मा पुग्यो। कर कटौती अनि केन्द्र बैंकले ऋणपत्र बजारबाट ऋण लिएर पैसाको जोहो गर्न थालेपछि सङ्कट झनै खराब बन्यो। सन् 2009 पछि श्रीलङ्काको अर्थतन्त्रले ठूलो फड्को मारेको थियो। कयौं विदेशी लगानी भित्रिए, घरेलु लगानी बढे। तर सरकारले जथाभावी अरबौं डलरको ऋणपत्र जारी गर्ने, कर्जा लिने र मनलाग्दी खर्च गर्ने नीतिका कारण अवस्था बिग्रिँदै गयो। श्रीलङ्काको विद्यमान अवस्था 81 उत्पन्न भएको होइन। सन् 2012 यता अर्थतन्त्र क्रमिक रूपमा खस्किँदै आएको हो। सन् 2005 यता सत्तामा आएका सरकारहरूले लिएको अनुचित आर्थिक रणनीतिको परिणति हो। अहिलेको अवस्थाबाट श्रीलङ्काले सहजै अनि कष्टरहित तवरले पार पाउन छाँटा छैन। श्रीलङ्कालाई अहिलेको अवस्थाबाट पार लगाउने एउटा उपाय यसको दीर्घकालीन संरचनात्मक पुनः संरचना हो। तर यसका लागि लामो समय लाग्छ। अर्को विकल्प अन्तर्राष्ट्रिय मुद्रा कोषको सहारा लिने हो। तर अहिलेसम्म श्रीलङ्काले IMF सँग 16 वटा कर्जा लिइसकेको छ। अब फेरि पनि कोष समक्ष जान सक्ने मनोबल श्रीलङ्काको छैन। विदेशी लगानीकर्ता सामु जान सक्ने मनोबल बनाउन सक्ने अवस्था नै छैन। भारत र चीनले मनोबलमा देखिएको यो शून्यता भर्न सक्दैनन्। भारत र चीनले अल्पकालीन सहायता दिएका छन्। तर यो पनि निकै छोटो अवधिको 1.5 अरब डलर हाराहारीको व्यापार कर्जा मात्रै हो। आर्थिक सङ्कटमा फसेको हरेक देशका लागि यो सङ्कटबाट उब्रिने एकमात्र विकल्प IMF को वित्तीय उद्धार नै हो। यसका लागि व्यापक आर्थिक सुधार कार्यान्वयनका साथै सरकारी निकाय, बजेट, कृषि क्षेत्र सबैको पुनर्संरचना गर्न आवश्यक छ। तर यस अघिको वित्तीय उद्धारले काम नगरेको अवस्थामा नयाँ वित्तीय उद्धारले कसरी काम गर्छ भन्ने प्रश्न पनि तेर्सिएको छ। नेपालको विदेशी विनिमय सञ्चित घटेर श्रीलङ्काकै झल्को दिइरहेको अर्थविदहरूले बताइरहेका छन्। नेपालको विदेशी मुद्राको सञ्चितले 6 महिना मात्रै वस्तु तथा सेवा आयात गर्न सक्छ। कुनै समय 14 र 15 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित रहेको नेपालले अहिले नै पाठ सिक्न जरुरी छ। होइन भने अबको केही समयपछि नेपालको हालत पनि श्रीलङ्काकै जस्तो हुने कुरामा दुईमत छैन। दर्शकवृन्द, आजलाई खबर यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट तपाईहरु सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।